हेलो एभ्रिवान, हामी चाहिँ बिबिएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्सको कम्प्लिट एक्जाम सोल्युसन गरिरहेका छौँ र अगाडि हामीले इन्ट्रोडक्सन पोर्सन हेरिसकेका छौँ र अब हामी नेक्स्ट जुन चाहिँ च्याप्टर 2 र च्याप्टर 3सँग रिलेटेड क्वेसन्सहरू छ त्यो क्वेसनहरू सल्भ गर्न गइरहेका छौँ। च्याप्टर 2 भनेको हाम्रो जेनरली बुक्सहरूमा क्लासिफिकेसन एन्ड प्रेजेन्टेसन अफ डेटा अन्तर्गत पर्दछ। अब यो क्लासिफिकेसनहरूमा फ्रिक्वेन्सी डिस्ट्रिब्युसन, टेबल कसरी बनाउने, डिस्क्रिट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन, क्लास डिस्ट्रिब्युसन आदि इत्यादि कुराहरू अरू धेरै कुराहरू आउँछ। त्यसै गरी डायग्रामेटिक एन्ड ग्राफिकल रिप्रेजेन्टेसनमा बार ग्राफ्स, 2 डाइमेन्सनल अथवा एरिया डायग्राम्सहरू, टाइम सिरिजको ग्राफहरू, फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको ग्राफहरू आदि इत्यादि कुराहरू आउँछ है। र यो चाहिँ तपाईँहरूले हाम्रो थ्योरीको भिडियोहरूमा अझै डिटेलली हेर्न सक्नुहुन्छ। हामी यहाँ चाहिँ अहिलेसम्म सोधिएको क्वेसन्सहरू सल्भ गर्छौँ है त। ल अब यो भिडियोमा पनि हामीले यसपछि आउने भिडियोमा पनि 2-3वटा पार्ट गरेर हामी यसलाई बनाउँछौँ। ल क्वेसनहरू सल्भ गरौँ है त। सुरुमा केही थ्योरीको क्वेसन्स रिलेटेड क्वेसन्सहरू हेरौँ। सुरुमा छ हाम्रो वाट इज द मिनिङ अफ डाटा, क्लासिफिकेसन अफ डाटा इन स्ट्याटिस्टिक्स। अब यो क्वेसनको एन्सर लेख्दाखेरि क्वेसन छ जम्मा 2 मार्क्सको। जेनरली तपाईँले सल्भ गर्दाखेरि कसरी गर्ने भन्दा पोइन्ट्समा लेख्न खोज्ने एन्सर्सलाई, ताकि धेरैभन्दा धेरै र युनिक पोइन्ट्सहरू भइसकेपछि एन्सर राम्रो हुन्छ। र यदि त्यसको डायग्राम बनाउन सकिन्छ भने त्यो अझै राम्रो हुन्छ है त। पोइन्ट्स र डायग्राम्सको फर्ममा हामीले लेख्नुपर्ने हुन्छ। अब सुरुमा हामीले के को बारेमा भन्नु पर्यो त भन्दाखेरि क्लासिफिकेसन अफ डेटा भनेको के हो है त। सुरुमा यसको एन्सर लेख्नुपर्ने हुन्छ। क्लासिफिकेसन अफ डेटा भनेको हाम्रो प्रोसेस अफ arranging the data into groups or classes हैन is known as क्लासिफिकेसन। ठिक छ, सिम्पल डेफिनेसन छ, सिम्पल भाषामा लेख्नु भयो भने राम्रो हुन्छ। अब यो चाहिँ के हो त, इट इज द फर्स्ट स्टेप अफ ट्याबुलेसन। जुन टेबलमा तपाईँ डेटा बनाउनुहुन्छ त्यो टेबलमा डेटा बनाउनु अगाडि जुन फर्स्ट स्टेप अथवा पहिलो चरणमा तपाईँले डेटाहरूलाई क्लासिफाई गर्नुहुन्छ। क्लासिफाई गरिसकेपछि के सजिलो भन्दा डेटामा हेडिङ्स अनुसार हामीलाई राख्न सजिलो हुन्छ। ठिक छ। अब यतिमा जेनरली स्टुडेन्टहरूले छोडिदिनुहुन्छ। यतिमा छोड्नुभन्दा पनि हामीले 2 मार्क्सको लागि अझै केही कुराहरू लेख्यो भने चाहिँ 2 मार्क्स हाम्रो लगभग के हुन्छ त, स्योर हुन जान्छ। अब यसमा हामी केही फङ्सन्सहरू लेखौँ। यहाँनिर हाम्रो क्लासिफिकेसन अफ डेटाको केही फङ्सन्सहरू, यसलाई तपाईँले द मेन फङ्सन्स अफ क्लासिफिकेसन आर भनेर लेख्न सक्नुहुन्छ। पहिलो के छ त, पहिलो भनेको हाम्रो ए नम्बरमा इट कन्डेन्सेस द डेटा। इट कन्डेन्सेस द डेटा। कन्डेन्सेस भन्नुको मतलब डेटालाई कम्प्याक्ट बनाउने काम गर्छ। क्लासिफिकेसन हुनुभन्दा अगाडि डेटाहरू छरिएर रहेको हुन्छ। क्लासिफिकेसन गरिसकेपछि डेटा कन्डेन्स हुन्छ। कन्डेन्स हुनुको मतलब डेटा घट्ने होइन, के हुन्छ त, यसले आफ्नो एउटा सर्टेन नेचर अनुसारको के पाउँछ त, ग्रुपिङ पाउँछ, त्यो भन्न खोजा हो। त्यसै गरी इट फेसिलिटेट्स कम्पेरिजन्स। अब तपाईँहरूले कम्पेरिजन्स गर्न पनि सक्नुहुन्छ, किनभने क्लासिफाई गरिसकेपछि एउटा र अर्को कम्पेरिजन गर्न सक्नुहुन्छ। हाइट क्लासिफिकेसन गरेपछि हाइट कम्पेरिजन गर्न सक्नुहुन्छ। वेट क्लासिफाई गरिसकेपछि वेट कम्पेरिजन्सहरू गर्न सक्नुहुन्छ। हेल्प्स टु स्टडी रिलेसनसिप्स। अब एउटा डेटाको अर्कोसँग कस्तो खालको रिलेसनसिप्स छ भन्ने कुराहरू पनि हामीले स्टडी गर्न सक्छौँ। अब रिलेसनसिप्सहरूको लागि हामीसँग स्ट्याटिस्टिक्समा धेरै प्रकारको टुल्सहरू छ। त्यो टुल्सहरू युज गरेर हामीले रिलेसनसिप्स जस्तै कोरिलेसन हैन, कोभेरियन्स, रिग्रेसनहरू आदि इत्यादि कुराहरू हामी युज गर्न सक्छौँ। त्यसै गरी इट फेसिलिटेट्स
के गर्छ त द स्ट्याटिस्टिकल ट्रिटमेन्ट अफ डेटा। यसो यो पोइन्टले के भन्न खोज्यो त भन्दाखेरि हामीले त्यसपछि जति बेला हामीले क्लासिफिकेसन गर्छौँ, क्लासिफिकेसन गरिसकेपछि हामीलाई स्ट्याटिस्टिक्सको फर्मुलाजहरू अथवा स्ट्याटिस्टिक्सको इक्वेसन्सहरू युज गर्न एकदमै सजिलो हुन्छ भनेर यसले भन्न खोजिरहेछ। ठिक छ, यति तपाईँहरूले एन्सर लेख्न सक्नुहुन्छ। अब नेक्स्ट क्वेसनमा जाउँ। डिफ्रेन्सिएट बिट्विन एक्सक्लुसिभ क्लास एन्ड इन्क्लुसिभ क्लास, हाउ क्यान यु चेन्ज इन्क्लुसिभ क्लासेस इन्टु एक्सक्लुसिभ क्लासेस। सुरुमा यसमा तपाईँहरूले के गर्ने भन्दा एक्सक्लुसिभ क्लास इन्टरभलको डेफिनेसन अनि एउटा सानो इक्जाम्पल दिने, त्यसपछि इन्क्लुसिभ क्लास इन्टरभल लेख्ने, त्यसको एउटा सानो इक्जाम्पल दिने र एउटालाई अर्कोमा कसरी चेन्ज गर्न सकिन्छ त्यो कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ। सुरुमा हामीले के लेखौँ यहाँनिर भन्दा एक्सक्लुसिभ क्लास इन्टरभल भनेर छ। अब एक्सक्लुसिभ क्लास इन्टरभलमा के आउँछ त इफ द हाम्रो अप्पर लिमिट के त हाम्रो अप्पर लिमिट भनिसकेपछि कस्तो भयो त भन्दा कुनै पनि डेटाको अप्पर लिमिट र के हुन्छ लोवर लिमिट हुन्छ। इफ द अप्पर लिमिट अफ इच क्लास इन्टरभल अफ each class interval is excluded in that class। ठिक छ, एक्सक्लुडेड भनेको तपाईँहरूलाई थाहा नै छ होला। एक्सक्लुड गर्नु भनेको के हो त इन्क्लुड नगर्नु। जस्तै तपाईँले एउटा पिकनिक प्रोग्राम गर्नुभयो, अब पिकनिक प्रोग्राममा राम इज एक्सक्लुडेड फ्रम द पिकनिक प्रोग्राम। राम चाहिँ पिकनिकमा एक्सक्लुडेड छ भन्नुको मतलब राम पिकनिकमा इन्क्लुड छैन अथवा राम पिकनिकमा तपाईँहरूसँग जान पाउँदैन। अब अप्पर लिमिटलाई के गरिएको छ त यहाँनिर हेर्नुहोस् त, यसले के भनेको छ अप्पर लिमिटलाई चाहिँ एक्सक्लुड गरिन्छ इच क्लासमा भन्नुको मतलब अप्पर लिमिटलाई इन्क्लुड गरिँदैन। ठिक छ, इफ द अप्पर लिमिट अफ इच क्लास इन्टरभल इज एक्सक्लुडेड इन द्याट क्लास देन इट्स एक्सक्लुसिभ क्लास इन्टरभल। ठिक छ, यो भयो एक्सक्लुसिभ क्लास इन्टरभल। अब इक्जाम्पलको लागि हेरौँ हामीले एउटा सानो टेबल बनाउन सकिन्छ। यसरी एउटा तपाईँले टेबल बनाउन सक्नुहुन्छ। टेबल भनेको तपाईँले जस्ट सिम्पल एउटा टेबल देखाइदिने, यहाँ एउटा यसरी टेबल छ भनेर तपाईँले देखाइदिनु भयो भने जे होस् कुराहरू यहाँबाट बुझ्न सकिहालिन्छ, त्यस्तो गाह्रो पर्दैन है त। ठ्याक्कै के गर्ने एउटा टेबल बनाइदिने, त्यो टेबलमा डेटाहरू राखिदिने ताकि बुझ्न सजिलो होस् हैन, त्यति कुरा हो। जस्तै यतापट्टि हामीले के राख्यौँ भन्दा मार्क्स भनेर राख्यौँ, यतापट्टि हामीले के भनेर राखौँ स्टुडेन्ट्स अथवा हामीले राख्न सक्ने भनेको नम्बर अफ स्टुडेन्ट्स भनेर राख्यौँ है त। अब मार्क्स अथवा नम्बर अफ स्टुडेन्ट्स सपोज यहाँनिर कतिजना हुनुहुन्छ 10 हुनुहुन्छ, यहाँ 40 हुनुहुन्छ, यहाँ 30 हुनुहुन्छ, यहाँ 20 हुनुहुन्छ है। अब माथि हामीले के राख्यौँ त 50 to 60 भनेर राख्यौँ, त्यसपछि 60 to 70 भनेर राख्यौँ, 70 to 80 भनेर राख्यौँ र यहाँनिर 80 to 90 भनेर राख्यौँ। अब यति राखिसकेपछि यहाँनिर जस्तै 50 to 60 को केस जुन छ हाम्रो यहाँ यो 60 इन्क्लुडेड हुँदैन, 50 देखि 59 सम्म मात्रै जान्छ। 60 to 70 मा हाम्रो यहाँनिर के हुन्छ त यो 70 जुन छ 70 इन्क्लुडेड हुँदैन, यसरी बुझ्न सकिन्छ। त्यसपछि अर्को के आयो हाम्रो नेक्स्टमा इन्क्लुसिभ क्लास इन्टरभल। तपाईँले यसलाई इन्क्लुसिभ टाइप अफ क्लास इन्टरभल भनेर पनि भन्न सक्नुहुन्छ, इन्क्लुसिभ क्लास इन्टरभल भनेर छ। अब यहाँनिर के हुन्छ त भन्दा ठ्याक्कै माथिको उल्टो हुन्छ। इफ द अप्पर लिमिट as well as the lower limit of each class interval is included in that
class interval, then it's an inclusive type of class interval. ठिक छ, त्यति बेला चाहिँ यो के हुन्छ, एउटा इन्क्लुसिभ टाइप अफ क्लास इन्टरभल हुन्छ। यसको लागि माथिकै जस्तो एउटा टेबल बनाउन सकिन्छ। सिम्पल कुरा हुन्छ, माथिकै जस्तो तपाईँले ठ्याक्कै टेबल बनाउने, थोरै एउटा डेटामा मात्र के हुन जान्छ त फरक हुन जान्छ। मैले यसलाई नै लिएँ है, सेम टाइप अफ इक्जाम्पल, मैले यसलाई मेटाइदिएँ यतिपट्टि, हाम्रो यो भित्रको डेटाहरूलाई ठ्याक्क मैले मेटाइदिएँ भने जे होस् यहाँबाट बुझ्न सकिन्छ है त। हेरौँ है त। अब यहाँनिर मैले के लेखेँ, 50 to 59 भनेर लेखेँ, 60 to 69 भनेर लेखेँ, अनि 70 to 79 भनेर लेखेँ, र 80 to 89 भनेर लेखेँ। अब यहाँनिर के हुन जान्छ त भने 50 पनि इन्क्लुड हुन्छ, 59 पनि इन्क्लुड हुन्छ, 60 पनि इन्क्लुड हुन्छ, 69 पनि इन्क्लुड हुन्छ, अरू पनि इन्क्लुडेड हुँदै जान्छ। अब जेनरल सिचुएसनमा जेनरली हामीले काम गर्दाखेरि केसँग काम गर्छौँ भन्दा हामी एक्सक्लुसिभ टाइप अफ क्लास इन्टरभल चाहिँ हामीले जेनरली धेरै युज गरिरहेको हुन्छौँ। स्ट्याटिस्टिक्समा त्यो प्रिफर गरिरहेको हुन्छौँ। त्यसैले अब हामीले के गर्नुपर्ने हुन्छ, इन्क्लुसिभ टाइप अफ क्लास इन्टरभललाई एक्सक्लुसिभ बनाउनु पर्ने हुन्छ। यसको लागि एकदमै सिम्पल छ। सिम्पली तपाईँले के लेख्ने भन्दा टु कन्भर्ट इन्क्लुसिभ क्लास इन्टरभल टु exclusive class interval, we define a correction factor. We define a correction factor. यो लाइन चाहिँ नबिर्सिनु होला। के भन्न खोजिरहेछ भन्दा एउटालाई अर्कोमा इन्क्लुसिभलाई एक्सक्लुसिभमा कन्भर्ट गर्दाखेरि हामीले के युज गर्दै रहेछौँ त, एउटा करेक्सन फ्याक्टर युज गर्दै रहेछौँ। यो टर्म हामीले बिर्सिनु हुँदैन। अब करेक्सन फ्याक्टरलाई हामीले के लेख्छौँ त, CF भनेर लेख्छौँ। करेक्सन फ्याक्टर भनेको के हुन्छ, लोवर लिमिट अफ नेक्स्ट CI माइनस अप्पर लिमिट अफ के गर्न सकिन्छ, यहाँनिर यसलाई थोरै सानो बनाउँ होला है, अप्पर लिमिट अफ previous CI डिभाइडेड बाई 2 भनेर लेख्न सकिन्छ। हो, यसरी गर्न सकिन्छ। जस्तै यसमा हामीले सिम्पली के गर्न सक्यौँ त भन्दा करेक्सन फ्याक्टर कसरी युज गरिन्छ। जस्तै मैले अहिलेको लागि कुन लिए, यो 50 to 59 लिए, 60 to 69 लिए। अब यहाँनिर फर्स्टमा के छ, लोवर लिमिट अफ नेक्स्ट CI। सपोज नेक्स्ट भनेको त हाम्रो 60 to 69 हुन्छ। लोवर लिमिट कति छ, 60 छ हैन, माइनस अप्पर लिमिट अफ प्रिभियस CI भनेको क्लास इन्टरभल 50 to 59 मा 59 छ, 60 माइनस 59 डिभाइडेड बाई 2, यो भनेको 1/2 इक्वल्स टु 0.5 हुन्छ। अब यो 0.5 लाई कसरी युज गर्ने त भन्ने कुरा हुन्छ। अब यहाँनिर हामीले एक्सक्लुसिभ क्लास इन्टरभलको लोवर लिमिटलाई हामीले रियल लोवर लिमिट भनेर भन्यौँ। इक्वल्स टु के हुन्छ, यो लोवर लिमिट भनेको चाहिँ यहाँनिर जुन हामी लोवर लिमिट मात्रै लेखिरहेका छौँ त्यो हाम्रो इन्क्लुसिभको लोवर लिमिट हुन्छ। लोवर लिमिट माइनस CF गर्ने। त्यसै गरी यहाँनिर रियल अप्पर लिमिट, रियल अप्पर लिमिट भनेको अप्पर लिमिट, ठिक छ, यो अप्पर लिमिट भनेको इन्क्लुसिभको भयो प्लस CF भनेर गर्न सकिन्छ है। अब यहाँनिर हामीले प्लस गरिसकेपछि यसरी गर्न सकिन्छ। भनेपछि जस्तै 50 to 59 छ भने 50 माइनस CF भनेपछि 50 माइनस 0.5 भनेको 49.5 हुन्छ, माइनस 2, 59 प्लस 0.5 भनेको 59.5 हुन्छ। भनेपछि यो यसरी जाने भयो। 60 माइनस 0.5 भनेको 59.5 हुन्छ, 2 69.5 जान्छ। यहाँनिर 69.5 to 79.5 जान्छ। त्यसै गरी 80 to 89 मा 79.5 to 89.5 भनेर जान्छ। अब यो एउटा एक्सक्लुसिभ क्लास इन्टरभलमा कन्भर्ट भइसकेको छ। ठ्याक्कै माइनस गर्ने लोवरलाई
अप्परमा के गर्ने प्लस गर्ने। यसरी गरेर हामीले कन्भर्ट गर्न सक्छौँ। सिम्पल छ। तपाईँलाई कहीँ न्युमेरिकलमा एज अ होल क्वेसनकै रूपमा नसोधे पनि न्युमेरिकलमा यदि इन्क्लुसिभ छ भने होइन यसरी कसरी आएको छैन भने त जस्तै कस्तो भन्न खोजेको भन्दा जुन हाम्रो प्रिभियसको अप्पर लिमिट छ र जुन हाम्रो के त नेक्स्ट क्लास इन्टरभलको लोवर लिमिट छ, जति बेलासम्म यिनीहरू सेम हुँदैन त्यति बेलासम्म तपाईँले बुझ्न सक्नुहुन्छ त्यो इन्क्लुसिभ छैन, इन्क्लुसिभ छ भनेर बुझ्नुपर्ने हुन्छ है त। जस्तै यहाँनिर हेर्नुहोस् त 59 छ अनि 60 छ, 59 छ अनि 60 छ, डिफ्रेन्ट छ नि त। यो डिफ्रेन्ट भयो भने इन्क्लुसिभ हुन्छ। यदि यो सेम भयो 60 छ, यहाँनिर 70 छ, यहाँनिर 80 छ भने यो एउटा एक्सक्लुसिभ क्लास इन्टरभल हुन्छ। यसरी तपाईँले यसलाई एन्सर गर्न सक्नुहुन्छ। नेक्स्ट क्वेसनतिर जाउँ। हामीलाई के सोधेको छ, डिस्कस द इम्पोर्टेन्स अफ क्लासिफिकेसन एन्ड ट्याबुलेसन अफ डेटा इन स्ट्याटिस्टिकल एनालाइसिस। अब सबै प्रकारको क्वेसन्सहरूमा हामीले ट्याबुलर फर्म अथवा एउटा पोइन्ट वाइज फर्ममै लेख्न सकिन्छ भन्ने छैन। अब यो क्वेसन 2072मा सोधेको छ ओल्ड फर्मेट अनुसार 5 मार्क्सको क्वेसन हो है। अब दुइटैको इम्पोर्टेन्सलाई तपाईँले बुझाउनु पर्ने हुन्छ। ठिक छ। सुरुमा एउटा डेफिनेसनको रूपमा पनि तपाईँले जान सक्नुहुन्छ अथवा सिधै त्यसको इम्पोर्टेन्स एक्सप्लेन गरे पनि त्यस्तो केही पनि फरक पर्दैन। ठिक छ। तपाईँले के तरिकाले पनि जानु सक्नुहुन्छ त भन्दाखेरि एउटा भयो पोइन्ट वाइज फर्मेटमा पनि जान सक्नुहुन्छ होइन। पोइन्ट वाइज लेख्नुभयो भने त झनै बेटर हुन्छ। ठिक छ। हो त्यस्तो गयो भने राम्रो हो। अथवा तपाईँहरूले के पनि गर्न सक्नुहुन्छ त भन्दाखेरि प्याराग्राफ फर्ममा पनि लेख्न सक्नुहुन्छ। ठिक छ। कुनै एउटा तरिकाले तपाईँले जान सक्नुहुन्छ। अब हामी यसको इम्पोर्टेन्स लेख्ने ट्राई गरौँ। 5 मार्क्सको क्वेसन याद गर्नु होला। अब यहाँनिर के छ भन्दाखेरि जस्तै यसमा हामीले के लेख्न सकिन्छ भने द कलेक्टेड डेटा अल्सो नोन एज र डेटा। र डेटा भनेको हामीले डेटा कलेक्ट गऱ्यौँ जुन बेला ठ्याक्क हामीले डेटा कलेक्ट गरेको छौँ होइन, तर त्यसमा केही पनि हामीले यसमा यस्तो खालको डेटाहरूलाई एकतिर राखौँ होइन, एनालाइज गर्ने, प्रेजेन्ट गर्ने, ट्याबुलेसन गर्ने गरेका छैन भने त्यो एउटा र डेटा हुन जान्छ। र डेटालाई हामीले के पनि भन्छौँ, अनग्रुप्ड डेटा भनेर पनि भन्छौँ है। र डेटा अर अनग्रुप्ड डेटा आर अलवेज इन कस्तो फर्म, अनअर्गनाइज्ड। ठिक छ। कस्तो फर्ममा हुँदो रहेछ, अनअर्गनाइज्ड फर्म and need to be organized and presented in meaningful and readily comprehensible form. readily comprehensible। अब readily comprehensible भनेको के भन्न खोजेको हो त भन्दाखेरि जस त्यो डेटालाई हामीले एउटा डिस्क्रिप्सन दिन सक्छौँ। ठिक छ। डेटा हेर्ने बित्तिकै यो डेटा चाहिँ यस्तो हो है भनेर हामीले यदि भन्न सक्छौँ भने त्यो चाहिँ के हुन्छ त, कम्प्रिहेन्सिबल फर्म हुन्छ। इन अर्डर टु फेसिलिटेट के त फर्दर स्ट्याटिस्टिकल एनालाइसिस। फर्दर स्ट्याटिस्टिकल एनालाइसिस भनिसकेपछि के हुन जान्छ त, हामीले स्ट्याटिस्टिकल टुल्सहरू युज गरेर यसलाई एनालाइज गर्न सक्छौँ भन्ने कुरा हो। इट इज देयरफोर के त के गर्नुपर्ने हुन्छ, एसेन्सियल फर एन इन्भेस्टिगेटर। ठिक छ। एसेन्सियल फर एन इन्भेस्टिगेटर। अब इन्भेस्टिगेटरको काम त तपाईँलाई थाहा छँदैछ, हामीले प्राइमरी डेटा कलेक्सनहरूमा हेरिसकेका छौँ। टु कन्डेन्स a mass of data into more and more comprehensible के त कस्तो फर्ममा, comprehensible and capable of being assimilated
capable of being assimilated from यस्तो लेख्न सकिन्छ। ठिक छ। यो भनेको चाहिँ के हुन्छ त क्लासिफिकेसन अन्तर्गत पर्न जान्छ। यसलाई हामीले के लेख्ने त भन्दा द प्रोसेस अफ ग्रुपिङ into different classes or subclasses according to some characteristics is known as classification। ठिक छ। यो हाम्रो के हुन गयो त क्लासिफिकेसन हुन गयो। अब बुझिहाल्यो। अब क्लासिफिकेसन भयो। ट्याबुलेसन भनेको चाहिँ के हो त भन्दा ट्याबुलेसन इज concerned with के त systematic arrangement and presentation of classified data। अब तपाईहरुले CID को फिल्महरु धेरै हेर्नु भएको छ नि त क्लासिफाइड डेटा भनेको सिक्रेट डेटा भनेर पनि बुझिन्छ। तर यहाँनेरि चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा क्लासिफाइड डेटा भनेको सिम्पली उले के भन्न खोजिरहेछ जुन डेटा चाहिँ क्लासिफाई भइसकेको छ त्यसलाई हामीले क्लासिफिकेसन भनेर भन्न सकिन्छ। अब हामीले यहाँनेरि अर्को एउटा पोइन्ट पनि के दिन सकिन्छ भने एउटा इम्पोर्टेन्ट पोइन्ट भनेको क्लासिफिकेसन is the first step of tabulation भनेर पनि लेख्नु होला। अगाडि पनि हामीले भनिसकेका छौं यो हामीले लेख्न सकिन्छ। ठीक छ। अनि त्यसपछि तपाईहरुले के गर्न सक्नुहुन्छ केही एक्जाम्पल्सहरु दिनु यसको। ठीक छ। केही एक्जाम्पल्सहरु दिन सक्नुहुन्छ। म एक्जाम्पल्स तपाईहरुलाई भन्दिन्छु त्यो अनुसार तपाईहरुले आफ्नै तरिकाले मिलाउन सक्नुहुन्छ। ठीक छ। जस्तै कुनै पनि पोस्ट अफिस छ। ठीक छ। यहाँनेरि एउटा मसँग पोस्ट अफिस छ। अब यो पोस्ट अफिसमा त के आउँछ त पोस्ट अफिसमा यहाँनेरि लेटर्सहरु आउँछ। ठीक छ। पोस्ट अफिसमा के आउँछ लेटर्सहरु आउँछ। अब यो लेटर्सहरुलाई के को आधारमा क्लासिफाई गरिन्छ त यो लेटर्सहरुलाई क्लासिफाई गर्ने भनेको चाहिँ डेस्टिनेसन्सहरुको आधारमा क्लासिफाई गरिएको हुन्छ। ठीक छ। अब कुनै लेटर पोखरा जाने हुन सक्छ, कुनै लेटर काठमाडौँ आउन हुन सक्छ, कुनै लेटर लमजुङ जुम्ला जान सक्ने हुन सक्छ। हो त्यो डेस्टिनेसन्स अनुसार लेटर्सलाई क्लासिफाई गरिन्छ। लेटर सुरुमा पोस्ट अफिसमा आउँछ। पोस्ट अफिसमा आएको लेटर्सहरुलाई आफ्नो डेस्टिनेसन्स अनुसार के गरिन्छ क्लासिफाई गरिन्छ र त्यसलाई त्यसपछि ट्याबुलेसन पनि गर्न सकिन्छ। ठीक छ। त्यसपछि अर्को कुरा भनेको सपोज तपाईहरुले के गर्नुहुन्छ त बीबीएस को स्टडी गरिराख्नु भएको छ हैन। तपाईहरुले बीबीएस पढिराख्नु भएको छ। अब बीबीएस पढिराख्दाखेरि यो बीबीएस त तपाईले टीयू बाट पनि पढ्न सक्नुहुन्छ, पूर्वाञ्चलबाट पनि पढ्न सक्नुहुन्छ, पोखराबाट पनि पढ्न सक्नुहुन्छ, केयू बाट पनि पढ्न सक्नुहुन्छ। अब मसँग बीबीएस पढ्ने स्टुडेन्ट्सहरुको के छ त एउटा डेटा छ। ठीक छ। अब मैले यसलाई पोखरा युनिभर्सिटी को स्टुडेन्ट हो कि टीयू को हो कि पीयू को हो कि केयू को हो कि त्यो अनुसार मैले क्लासिफाई पनि गर्न सक्छु। ठीक छ। हो त्यो पनि एउटा क्लासिफिकेसनै भयो। अर्को के हुन सक्छ सपोज मसँग एउटा पिपल को डेटा छ हैन मान्छेहरुको डेटा छ उनीहरुको विभिन्न कुराहरुको। अब उनीहरुलाई म कास्ट अनुसार ब्राह्मण हो कि क्षेत्री हो कि तामाङ हो कि हैन राई हो कि आदि इत्यादि यसरी हामीले क्लासिफाई गर्न सकिन्छ। ठीक छ। उनीहरुको के कास्ट हो अथवा जेन्डर के हो अथवा उनीहरुको एजुकेसनको लेभल के हो त्यो अनुसार के गर्न सकिन्छ क्लासिफाई गर्न सकिन्छ। ठीक छ। अब हामीले क्लासिफाई गर्यौं
यो डेटाहरूलाई क्लासिफाई गरिसकेपछि अब हामीले यसमा के बुझाउने कोसिस गरिरहेछौँ भन्दाखेरि क्लासिफिकेसन पछिको स्टेप्स जुन छ हो त्यसलाई हामी बुझाउँछौँ। हामीले के भन्छौँ त्यसपछि भन्दा when the collected data are arranged and classified when the corrected data are arranged and classified, then they are converted to tabular form. त्यसपछि त्यो क्लासिफाई गरिएको डेटालाई ट्याबुलर फर्ममा राखिन्छ। फर के को लागि त पहिलो भनेको मेकिङ इट कम्प्रेहेन्सिबल पढ्न सजिलो होस् डेटाहरूलाई। दोस्रोमा भनेको कन्डेन्सिङ डेटा कन्डेन्स्ड फर्ममा राख्न सकियोस्। कन्डेन्सिङ डेटा टु फाइन्ड रिलेसनसिप्स एमङ डेटा, ठिक छ, टु फाइन्ड रिलेसनसिप्स एमङ डेटा हो। यस्तो कुराहरूको लागि हामीले के गर्छौँ त ट्याबुलेसनहरू त्यसपछि गर्छौँ, ठिक छ। र यति लेखिसकेपछि तपाईँको एन्सर पनि कम्प्लिट हुँदै जान्छ। इक्जाम्पल्स पनि दिनुभयो, यत्रो पनि लेख्नुभयो तपाईँहरूले, होइन, हो यसरी तपाईँहरूले एन्सर दिन सक्नुहुन्छ। नेक्स्ट क्वेसनतिर जाउँ। वाट आर द अब्जेक्टिभ्स अफ क्लासिफिकेसन, डिस्कस डिफ्रेन्ट टाइप्स अफ क्लासिफिकेसन। अब 2066 में सोधिएको क्वेसन हो यो, जम्मा जम्मी 10 मार्क्सको लागि सोधिएको क्वेसन छ। अब अब्जेक्टिभ्स अफ क्लासिफिकेसन पोइन्ट वाइज लेख्न सक्नुहुन्छ। त्यसपछि टाइप्स अफ क्लासिफिकेसन पनि भयो, हो त्यो कुरालाई तपाईँहरूले एकदम राम्ररी डिस्क्राइब गरेर लेख्नुभयो भने एकदम राम्रो हुन्छ, ठिक छ। ल सुरुमा सिम्पली हामी अब्जेक्टिभ्स अफ क्लासिफिकेसन लेखौँ। सुरुमा तपाईँले डेफिनेसन दिन सक्नुहुन्छ। के हो त क्लासिफिकेसन भनेको, यसको डेफिनेसन लेख्नु होला। हामीले माथि पनि लेखेका थियौँ, त्यो डेफिनेसन लेख्ने। त्यसपछि नेक्स्ट पोइन्टमा के लेख्न सक्नुहुन्छ भन्दा द अब्जेक्टिभ्स अफ क्लासिफिकेसन आर, द अब्जेक्टिभ्स अफ क्लासिफिकेसन आर भनेर लेख्ने, अब्जेक्टिभ्सहरू लेख्ने। पहिलो के छ भन्दा टु इलिमिनेट अननेसेसरी डिटेल्स भनेर छ, ठिक छ, टु इलिमिनेट के त अननेसेसरी डिटेल्स। यो अननेसेसरी डिटेल्सहरूलाई तपाईँहरूले के गर्न सक्नुहुन्छ, हटाउन सक्नुहुन्छ। नेक्स्टमा भनेको के हो त टु रिफ्लेक्ट सेलिएन्ट फिचर्स अफ डेटा। त्यो डेटाको केही फिचर्सहरू हुनसक्छ, इम्पोर्टेन्ट फिचर्सहरू हुनसक्छ। त्यो इम्पोर्टेन्ट फिचर्सहरूमाथि चाहिँ हामीले चिन्तन मनन गर्न सक्छौँ अथवा त्यो फिचर्सहरूलाई राम्ररी बुझ्न सक्छौँ, ठिक छ। त्यसै गरी अर्को भनेको टु सो क्लियरली सिमिल्यारिटिज एन्ड डिससिमिल्यारिटिज। अब मैले किन यति मात्रै भने त, किन सिमिल्यारिटिज र डिससिमिल्यारिटिज मात्रै भने त भन्दाखेरि जस डेटाहरूमा आउन सक्ने विभिन्न दुईवटा डेटा छ हामीसँग, त्यो दुईवटा डेटा बिचको सिमिल्यारिटिज के छ, के कुरामा उनीहरू सेम छन् र के कुराहरूमा भिन्न छन्, त्यो कुराहरूलाई पनि हामीले क्लियरली नै देखाउन सक्छौँ भनेर भन्न खोजे हो, ठिक छ। त्यसै गरी टु क्रिएट होमोजेनियस क्लास, ठिक छ। होमोजेनियस क्लास भनेको एकै तरहको क्लासहरू हामीले क्रिएट गर्न सक्छौँ। एकै प्रकारको धेरैवटा डेटा छ भन्दा हामीले त्यसलाई एउटा विभिन्न क्लासमा उनीहरूको के कस्तो हो ग्रुपिङ, होइन, के अनुसार हेर्नुपर्ने त्यो अनुसार हामीले हाल्न सक्छौँ। त्यसै गरी अर्को कुरा भनेको के हो त भन्दा टु स्टडी डिफ्रेन्ट क्यारेक्टरिस्टिक्स अफ डेटा, ठिक छ। अब डिफ्रेन्ट क्यारेक्टरिस्टिक्स अफ डेटा जुन चाहिँ हामीले विभिन्न स्ट्याटिस्टिकल टुल्सहरू युज गरेर, जस्तै सेन्ट्रल टेन्डेन्सीको टुल्सहरू के भयो, मिन, मिडियन, मोडहरू युज गरेर स्टडी गर्न सक्छौँ। त्यसै गरी स्क्युनेसको बारेमा स्टडी गर्न सक्छौँ। कर्टोसिस भयो, त्यहाँबाट रिग्रेसन एनालाइसिसहरू गर्न सक्छौँ,
हैन। हो यस्तो टुल्सहरू पनि हामीले युज गर्न सक्छौँ। यो भयो हाम्रो अब्जेक्टिभ्स अफ क्लासिफिकेसन। नेक्स्टमा हामीले सोधिएको थियो टाइप्स अफ क्लासिफिकेसन। अब हामीसँग टाइप्स अफ क्लासिफिकेसनमा के छ, देयर आर 4 अथवा 4 वेज अफ क्लासिफिकेसन भनौँ न। क्लासिफाई गर्ने हामीसँग कतिवटा तरिका छ त, 4वटा तरिकाले हामीले क्लासिफिकेसन गर्न सक्छौँ। अब के छन् त 4वटा तरिकाहरू हेरौँ है त। पहिलो छ हाम्रो जियोग्राफिकल क्लासिफिकेसन। नामै काफी हुन्छ, जस त्यो अनुसार हामी क्लासिफिकेसन गर्न सक्छौँ। अब जियोग्राफिकल क्लासिफिकेसन भनेको चाहिँ के हो भन्दा डेटालाई अकॉर्डिङ टु के त प्लेस, एरिया, रिजन एक्सेट्रा। अब यहाँनिर डिस्ट्रिक्ट, जोन, डेभलपमेन्ट रिजन्सहरू, अहिले त स्टेट्सहरू छ, स्टेट्स अनुसार क्लासिफाई गर्नु नै के हो त जियोग्राफिकल क्लासिफिकेसन हो। ठिक छ। जस्तै यसको एउटा सिम्पल इक्जाम्पल भनेको हामीले के गर्न सक्छौँ भन्दा population density of different regions in Nepal. यसरी हामीले गऱ्यौँ भने यो एउटा जियोग्राफिकल क्लासिफिकेसन हुनसक्छ। सिम्पली तपाईँहरूले केही पनि गर्नु परेन, एउटा ट्याबुलर डेटा जस्तो बनाइदिने। डेटाहरू चाहिँ एक्ज्याक्ट हुनुपर्छ भन्ने छैन। एक्ज्याक्ट डेटा भयो भने त त्यो आफै राम्रो हुने भइहाल्यो। तर एक्ज्याक्ट डेटा छैन भने नो प्रब्लम, त्यसले खासै केही पनि प्रब्लम गर्नेवाला छैन है त। जस्तै यतापट्टि मैले इडिआर राखेँ, त्यसपछि सिडिआर राखेँ, त्यसपछि डब्लुडिआर भनेर राखेँ, त्यसपछि मिड वेस्टर्न डेभलपमेन्ट रिजन भनेर राखेँ, अनि त्यसपछि फाइनली के आयो त फार वेस्टर्न डेभलपमेन्ट रिजन भनेर आयो हैन। यसरी मैले के गर्न सक्छु, डेटाहरूलाई क्लासिफाई गर्न सक्छु। यहाँनिर मैले रिजन भनेर राखेँ र यहाँनिर पपुलेसन डेन्सिटी भनेर भयो। पपुलेसन डेन्सिटी जेनरली मेजर गरिन्छ पर स्क्वायर किलोमिटरमा। ठिक छ। अब यहाँनिर रिजन्सहरू के छ भन्दा इस्टर्न डेभलपमेन्ट रिजन छ, सेन्ट्रल डेभलपमेन्ट रिजन छ, वेस्टर्न डेभलपमेन्ट रिजन छ, मिड वेस्टर्न डेभलपमेन्ट रिजन छ, त्यसपछि फार वेस्टर्न डेभलपमेन्ट रिजन छ। अब यहाँनिर जस्ट केही डेटाहरू हालिदिने, 188 छ, यहाँनिर 293 छ, यहाँनिर 159 होला, यहाँनिर 78 होला, यहाँनिर 114 होला। यसरी हामीले राख्यौँ भने यो एउटा जियोग्राफिकल क्लासिफिकेसन हुन जान्छ। ठिक छ। यो पहिलो प्रकारको क्लासिफिकेसन भयो। अब दोस्रोमा हाम्रो के छ, क्रोनोलोजिकल क्लासिफिकेसन हुन्छ। क्रोनोलोजिकल क्लासिफिकेसन भनेको के त टाइमको आधारमा यदि हामीले क्लासिफिकेसन गर्छौँ भने, ठिक छ, टाइमको आधारमा हामीले यदि क्लासिफिकेसन गर्छौँ भने यसलाई चाहिँ हामी के भन्न सक्छौँ, क्रोनोलोजिकल क्लासिफिकेसन भनेर भन्न सकिन्छ। के आधारमा, टाइमको आधारमा अथवा टाइम भेरिएसनको आधारमा गरिने क्लासिफिकेसन। ठिक छ। टाइम भेरिएसनको आधारमा गरिने क्लासिफिकेसनलाई हामीले के भन्छौँ, क्रोनोलोजिकल क्लासिफिकेसन भन्छौँ। यसको इक्जाम्पल भनेको के हुन्छ, टाइम सिरिज डेटाहरू चाहिँ यसको के हो त क्रोनोलोजिकल क्लासिफिकेसन एउटा इक्जाम्पल हो। जस्तै यसको लागि पनि हामीले एउटा सिम्पल टेबल बनाऊँ है। एउटा सिम्पल टेबल अनुसार हामी यसलाई एक्सप्लेन गर्न सक्छौँ के कस्तो हो भनेर। सानो एउटा टेबलको फर्मेटमा क्रिएट गर्ने यहाँनिर, ल यहाँनिर भयो। त्यसपछि यतापट्टि मैले सपोज ल यसलाई कतिवटा भनौँ भने एउटा दुईटा मै सँगसँगै टेबल बनाउँदा नि हुन्छ। टेबल आफ्नै आधारमा बनाउँदा नि हुन्छ। कत्रो टेबल बनाउने हो, कति डेटा राख्ने हो, त्यो चाहिँ तपाईँको टाइम अनुसार तपाईँले डिभाइड गर्न सक्नुहुन्छ। टाइम राम्ररी डिभाइड गर्नु होला। एक्जाममा कति लेख्ने, के लेख्ने भन्ने कुराहरू राम्ररी डिभाइड गर्नुभयो भने त सजिलैसँग तपाईँले गर्न सकिहाल्नुहुन्छ। यतापट्टि के छ भन्दा हाम्रो इयर छ है। यतापट्टि हाम्रो के छ, ग्रोथ रेट छ। पपुलेसन चाहिँ कति ग्रोथ रेट भइरहेको छ भन्ने कुरा हामी हेरिरहेछौँ। सपोज हामीले सुरु यहाँनिर 2001 लेख्यौँ,
1991 लेख्यौँ, 1982 छ अरे, त्यसपछि 2015 छ अरे, 2019 छ अरे, अनि 1800 छ अरे। लाजा अब 1800 सानोदेखि हेरौँ, यहाँनिर पपुलेसन ग्रोथ रेट कति थियो अरे 3% थियो अरे। त्यसपछिको डेट कुन छ 1982, 1982मा कति थियो अरे 7.7% थियो अरे। 1991मा 10 वर्ष लगभग 9 वर्षमा चाहिँ यो 9.8%ले बढ्न गयो अरे। त्यसपछि 2001मा कतिले बढ्न गयो त भन्दा मैले त्यत्तिकै लेखिरहेको छु, जे होस् एकदम हाई रेट हुन्छ यो है, त्यही पनि यति बढिरहेछ भन्ने सोचौँ। सपोज धेरै बढेन अरे 10.01%ले बढिरहेछ अरे। 2015मा एकैचोटि कति भयो अरे भन्दा 15%ले बढ्न थाल्यो अरे। 2019मा 16.66%ले पपुलेसन बढ्न थाल्यो अरे। अब जस्ट हामीले यहाँ के देखाउन खोजिरहेछौँ भने टाइम अनुसार के भइरहेछ, हाम्रो एउटा क्लासिफिकेसन हामीले गराएको छौँ। टाइम अनुसारको क्लासिफिकेसन गराएको छौँ भने क्रोनोलोजिकल क्लासिफिकेसन हुन जान्छ। ठिक छ। अब तेस्रो क्लासिफिकेसन आउँछ हाम्रो क्वालिटेटिभ क्लासिफिकेसन। क्वालिटेटिभ क्लासिफिकेसन भनेर आउँछ। अब कस्तो क्लासिफिकेसनलाई चाहिँ क्वालिटेटिभ क्लासिफिकेसन भनेर भनिन्छ। क्वालिटी भनिसकेपछि गुणको कुरा आउनु भयो हैन, क्वालिटी भनेपछि गुणको कुराहरू आउने भयो। त्यसैले यदि क्लासिफिकेसन हामीले के को आधारमा अन द बेसिस अफ एट्रिब्युट, अन द बेसिस अफ एट्रिब्युट अर क्वालिटी अर डिस्क्रिप्टिभ क्यारेक्टरिस्टिक्स। डिस्क्रिप्टिभ भनेको हामीले त्यो कुरा चाहिँ हेरेर बुझ्न सक्छौँ अथवा हेरेर त्यो कुरालाई हामीले डिस्क्राइब गर्न सक्छौँ, हो त्यस्तोलाई चाहिँ डिस्क्रिप्टिभ क्यारेक्टरिस्टिक्सहरू भन्छ। र यसमा अर्को कुरा पनि के हुन्छ भन्दाखेरि एन्ड दे क्यानट बी न्युमेरिकल्ली एक्सप्रेस्ड। तिनीहरूलाई चाहिँ हामीले एउटा नम्बरको फर्ममा, ठिक छ, नम्बरको फर्ममा यदि एक्सप्रेस गर्न सकिँदैन भने त्यो एउटा क्वालिटेटिभ क्लासिफिकेसन हुन जान्छ। जस्तै यसको इक्जाम्पल्सहरू के होला, जस्तै सेक्स भयो, त्यसपछि नेसनालिटी भयो हैन, त्यसपछि अनेस्टी भयो, ठिक छ, त्यसपछि रिलिजन भयो। यस्तो कुरालाई हामीले न्युमेरिकल फर्ममा लेख्न सकिँदैन। ठिक छ, हो यो भनेको चाहिँ क्वालिटेटिभ भयो है त, यो कुरा बुझ्यो। अब यहाँनेरि कस्तो हुन्छ भने कुनै क्वालिटेटिभ क्लासिफिकेसन सिम्पल हुन्छ, कुनै चाहिँ धेरै हुन सक्छ। जस्तै यसको इक्जाम्पलको रूपमा अथवा हेर्दाखेरि एउटा हुन्छ सिम्पल अर टु फोल्ड भन्ने हुन्छ। ठिक छ, सिम्पल अर टु फोल्ड भनेको चाहिँ के हुन्छ त टु सब डिभिजन्स हुन्छ, त्यसमा टु सब डिभिजन्स मात्रै हुन सक्छ। त्यसै गरी यसमा के अर्को के हुन्छ भन्दा म्यानिफोल्ड भन्ने हुन्छ। म्यानिफोल्ड क्लासिफिकेसनमा के हुन्छ त भन्दा नम्बर अफ क्लासेस हुन्छ यहाँनेरि। एक्जाम्पलले ठ्याक्कै बुझ्न सकिन्छ। जस्तै सिम्पलको इक्जाम्पल यहाँनेरि हेरौँ है त। एउटा सिम्पल क्लासिफिकेसन हामी हेर्न कोसिस गरिरहेछौँ भने सपोज पपुलेसन छ है, यो एउटा पपुलेसन भन्ने कुरा छ यहाँनेरि। अब यो पपुलेसनमा हामीले के गर्न सक्छौँ, यसलाई हामी दुईटामा कन्भर्ट गर्न सक्छौँ। एउटा हामीले मेलमा कन्भर्ट गऱ्यौँ, अर्को हामीले फिमेलमा कन्भर्ट गरेर स्टडी गऱ्यौँ भने अब पपुलेसनलाई हामीले दुई भागमा डिभाइड गऱ्यौँ, एउटा मेलमा र एउटा फिमेलमा भने यो एउटा सिम्पल क्लासिफिकेसन भयो। ठिक छ, दुईटा सब डिभिजन मात्रै हुने भयो। अब म्यानिफोल्डतिर हामी जाने हो भने, ठिक छ, म्यानिफोल्डको हामी हेरौँ, इक्जाम्पल पनि लेख्नु होला। म्यानिफोल्डमा के छ भन्दा सपोज मैले पपुलेसन भनेर लिएँ, ठिक छ, अब मैले यहाँनिर पपुलेसन भनेर लिएँ। अब मैले पपुलेसनलाई चाहिँ एकातिर राखेँ हिन्दू, ठिक छ, मैले जुन पपुलेसन लिएको छु त्यो पपुलेसनलाई एउटा क्लासिफिकेसन गरेँ हिन्दू, अर्को क्लासिफिकेसन के गरेँ मुस्लिम भनेर क्लासिफिकेसन गरेँ। ठिक छ, केमा क्लासिफिकेसन गरेँ हिन्दू र मुस्लिम भन्ने क्लासिफिकेसन गरेँ। अब हिन्दूमा पनि के हुन्छ मेल हुन्छ, ठिक छ, मेल हुने भयो, अनि के हुने भयो फिमेल हुने भयो, मेल फिमेल दुइटै हुन्छ। ठिक छ, अब मेलमा
एउटा मैले राखेँ सिङ्गल राखेँ, एस भनेको सिङ्गल, विवाह नभएको अहिलेसम्म। अर्को मैले के राखेँ, म्यारिड भनेर राखेँ, सिङ्गल र म्यारिड भनेर राखेँ, ठिक छ। त्यसै गरी यो सिङ्गल र म्यारिड त फिमेलमा पनि कि सिङ्गल हुन सक्छन् कि म्यारिड हुन सक्छन्। हो यसरी हेर्नुहोस् त, सुरुमा मैले दुईटामा डिभाइड गरेँ, फेरि हिन्दूमा पनि मेल फिमेल भयो, अनि मेल फिमेलमा पनि मेल सिङ्गल म्यारिड, फिमेल सिङ्गल म्यारिड हुने भयो। यसरी मैले एउटालाई धेरैवटामा कन्भर्ट गरेँ अथवा डिभाइड गरेँ भने त्यस्तो हुन जान्छ। मुस्लिममा पनि त्यही हुन्छ, मेल फिमेल होइन, मेल फिमेल हुने भयो, अथवा के हुने भयो त, मेल फिमेल पछि पनि सिङ्गल म्यारिड होइन, मेल पनि सिङ्गल हुन सक्ने भयो, म्यारिड हुन सक्ने भयो, फिमेल पनि सिङ्गल हुन सक्ने भयो, म्यारिड हुन सक्ने भयो। यसरी चाहिँ यसलाई के भनिन्छ, यदि हामीले यसरी डिभाइड गर्दै लग्यौँ, ठिक छ, यसरी हामीले डिभाइड गर्दै लग्यौँ भने यो के हुने भयो त, म्यानिफोल्ड क्लासिफिकेसन हुने भयो, ठिक छ। एकदम मजाले बुझ्दै जानु होला है त। हामीलाई यो कुराहरू अहिलेको लागि मात्रै होइन, पछिसम्मको लागि चाहिन्छ भनेर हामीले सोच्नुपर्ने हुन्छ है। चौथोमा आउँछ हाम्रो अब फाइनल के छ, क्वान्टिटेटिभ क्लासिफिकेसन। अब हामी परिमाणमा जान्छौँ। क्वान्टिटेटिभ क्लासिफिकेसन भनेर छ। क्वान्टिटेटिभ क्लासिफिकेसन भनेको चाहिँ के हुन्छ त भन्दा, when data are expressed numerically, when data are expressed numerically, यस्तोलाई हामी के भन्छौँ, क्वान्टिटेटिभ क्लासिफिकेसन भनेर भनिन्छ। यस्तोलाई हामी न्युमेरिकल डेटा, न्युमेरिकल और क्वान्टिटेटिभ डेटा पनि भन्छौँ, ठिक छ। न्युमेरिकल और क्वान्टिटेटिभ डेटा यस्तो फर्ममा एक्सप्रेस गर्न सक्छौँ भने, अब यसको इक्जाम्पल के हुन जान्छ, सपोज हाइट एउटा न्युमेरिकल डेटा हो, वेट एउटा न्युमेरिकल डेटा हो, एज पनि हो, प्रफिट पनि एउटा न्युमेरिकल डेटा हो, त्यसै गरी इन्कम पनि हो, त्यसै गरी वेल्थ पनि एउटा न्युमेरिकल डेटा नै हो, एक्सेट्रा। यो भनेको के भयो त, हाम्रो क्वान्टिटेटिभ क्लासिफिकेसन भयो। यसरी हामीले 4 प्रकारको क्लासिफिकेसनहरू हेऱ्यौँ। के रहेछ त, क्वान्टिटेटिभ, क्वालिटेटिभ, क्रोनोलोजिकल अनि जियोग्राफिकल 4 प्रकारको क्लासिफिकेसनहरू भयो। अब नेक्स्ट क्वेसनतिर जाउँ हामी। क्वेसन के छ भने, वाट आर द बेसिक प्रिन्सिपल्स यु सुड फलो वाइल प्रिपेरिङ द ग्रुप्ड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनिरहेछ। अब ग्रुप फ्रिक्वेन्सी डिस्ट्रिब्युसन बनाउँदाखेरि के कुरामा ख्याल गर्नुपर्छ, 65 को 5 मार्क्सको क्वेसन छ यो। यसलाई हेरौँ के छ। सुरुमा हामीले ग्रुप्ड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेको के हो त्यो कुरा बुझ्न जरुरी छ। त्यसको डेफिनेसन लेखौँ सुरुमा, क्लासिफिकेसन अफ data according to their corresponding frequency, according to their corresponding frequency is known as grouped data, and table consisting of grouped data and their corresponding frequency is called grouped frequency distribution, ठिक छ। यसलाई के भनिँदो रहेछ त, ग्रुप्ड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेर भन्न सकिन्छ, ठिक छ। यो हाम्रो के भयो त, डेफिनेसन हुन भयो। अब बेसिक प्रिन्सिपल्सहरू के छ त्यो फलो गर्नुपर्ने, ठिक छ। तपाईँले यसलाई लेख्दाखेरि चाहिँ द बेसिक प्रिन्सिपल्स द्याट सुड बी फलोड वाइल क्रिएटिङ अ ग्रुप फ्रिक्वेन्सी डिस्ट्रिब्युसन्स आर भनेर लेख्ने र पोइन्ट्सहरू लेख्ने। पहिलो के छ हाम्रो, टाइप्स अफ क्लासेस। कस्तो टाइप्स अफ क्लासेसहरू हामी छान्छौँ। छान्दाखेरि यो क्लासेसहरू कस्तो हुनुपर्छ भन्दा, क्लियरली डिफाइन्ड हुनुपर्छ। क्लासेसहरू क्लियरली डिफाइन्ड हुनुपर्छ। त्यसपछि सुड नट लिड टु कन्फ्युजन, ठिक छ, सुड नट लिड टु कन्फ्युजन, ठिक छ। यसरी क्लासेसहरू छान्नुपर्ने हुन्छ। त्यसै गरी
दोस्रोमा हाम्रो के छ भन्दा नम्बर अफ क्लासेस। अब कतिवटा क्लासेसहरू बनाउने हो भन्ने कुरा आयो यहाँ, होइन? कतिवटा क्लासेसहरू बनाउने हो यहाँनिर सिधै हामीसँग क्लासेस यतिवटा बनाउनुपर्छ अथवा यतिवटा क्लासेस हुनुपर्छ भनेर रुल छैन। त्यस्तो रुल अहिलेसम्म क्रिएट भएको छैन, बनेको छैन। अब तर पनि हामीले कसरी क्रिएट गर्न सक्छौँ त भन्दाखेरि सुरुमा हामीले के हेर्न सक्छौँ? टोटल फ्रिक्वेन्सी। टोटल फ्रिक्वेन्सी कति छ त्यो अनुसार क्लास क्रिएट गर्न सकिन्छ। त्यसै गरी नेचर अफ डेटा अनुसार, ठिक छ, डेटाको नेचर कस्तो छ त्यो अनुसार। त्यसै गरी एकुरेसी अनुसार, कतिको एकुरेट डेटाहरू प्रेजेन्ट छ त्यो अनुसार। यस्तो अनुसार हामीले के गर्न सक्छौँ त एउटा नम्बर अफ क्लासेसहरू चाहिँ क्रिएट गर्न सक्छौँ। यसमा के गर्न सकिन्छ? डिपेन्ड भएर हामीले कतिवटा क्लासेसहरू बनाउने हो भन्ने कुरा हेर्न सकिन्छ। थर्डमा हाम्रो के छ भन्दा साइज अफ क्लास इन्टरभल्स। अब कत्रो साइजको क्लास इन्टरभल बनाउने हो, सानो साइजको बनाउने हो कि ठुलो साइजको बनाउने हो त्यो कुरामा हुन्छ, ठिक छ। यो एउटा भयो। चौथोमा के छ? टाइप्स अफ क्लास इन्टरभल। कस्तो प्रकारको चाहिँ क्लास इन्टरभल क्रिएट गर्ने हो भन्ने कुरामा डिफाइन हुन्छ। जस्तै क्लास इन्टरभल कस्तो कस्तो बनाउन सक्नुहुन्छ? तपाईँले इन्क्लुसिभ क्लास इन्टरभल पनि बनाउन सक्नुहुन्छ, तपाईँले एक्सक्लुसिभ क्लास इन्टरभल पनि बनाउन सक्नुहुन्छ, अथवा तपाईँहरूले ओपन एन्ड क्लास इन्टरभलहरू पनि बनाउन सक्नुहुन्छ, जुन लेस देन, मोर देन, होइन, बिलो, एभोभ हो त्यस्तो हुन्छ नि, हो त्यस्तो युज गरेको, त्यसलाई चाहिँ हामी ओपन एन्ड क्लास इन्टरभल भन्छौँ। तपाईँले यहाँबाट कुन चाहिँ क्लास इन्टरभल हो त्यो अनुसार पनि छान्न सक्नुहुन्छ, ठिक छ। यसरी तपाईँहरूले लेख्नु होला यो एन्सर, है त। ल, अब नेक्स्ट क्वेसन आउन जान्छ। वाट डु यु अन्डरस्ट्यान्ड बाई क्लासिफिकेसन अफ डेटा, वाट आर इट्स अब्जेक्टिभ्स भनेर भनेको छ। अब्जेक्टिभ्स अफ क्लासिफिकेसन भनेको के हुन्छ होला त भन्ने कुरा हो। र क्लासिफिकेसन अफ डेटा हामीले माथि पनि हेरिसक्यौँ, क्लासिफिकेसनको काम के हो भनेर। सायद हामीले पुरानो क्वेसन्सहरूमा क्लासिफिकेसनको अब्जेक्टिभ्स हामीले जुन अगाडि गरेको 2066 थियो हो त्यसमा अब्जेक्टिभ्स अफ क्लासिफिकेसनहरू पनि लेखिसकेका छौँ। त्यही एन्सरलाई नै तपाईँले रिपिट गर्न सक्नुहुन्छ। त्यही एन्सर तपाईँले रिपिट गर्नु भएन, जे होस् त्यही कुरा नै हो जुन हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ, ठिक छ। अब्जेक्टिभ्स पनि त्यहीँबाट तपाईँहरूले लेख्न सक्नुहुन्छ, है त। अब वाट डु यु अन्डरस्ट्यान्ड बाई क्लासिफिकेसन अफ डेटा छ, है। अब यो क्वेसन जम्मा जम्मी 10 मार्क्सको छ। यो जम्मा जम्मी कति मार्क्सको छ? 10 मार्क्सको क्वेसन भएको कारण यो अब्जेक्टिभ्स भनेको तपाईँहरूले अगाडि जतिवटा थाहा छ 6 to 7 वटा अब्जेक्टिभ्स छ, त्यो सबै अब्जेक्टिभ्सहरू लेख्ने। त्यसपछि हामीले लगभग फर्स्टतिर एउटा क्वेसन गराएको थियौँ होला, है। हेरौँ है त, यहाँनिर कतै यहाँनिर छन् डिस्कस द इम्पोर्टेन्स अफ क्लासिफिकेसन भनेर। अब यहाँको यो सबै कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ, ठिक छ। यहाँको जे जति कुराहरू छ यो सबै कुराहरूलाई तपाईँले लेख्न सक्नुहुन्छ। अब यसलाई लेख्दाखेरि तपाईँहरूले के पनि गर्न सक्नुहुन्छ त भन्दा यहाँनिर यसलाई लेख्दाखेरि तपाईँहरूले यो एउटा इक्जाम्पल्सहरू पनि दिन सक्नुहुन्छ, ठिक छ। यहाँको जुन इक्जाम्पल्सहरू छ यो सबै इक्जाम्पल्सहरू दिएर तपाईँले लेख्नुभयो भने चाहिँ एन्सर बेटर हुन जान्छ, है त। के गर्नुपर्ने रहेछ त हामीले यहाँनिर जुन हाम्रो क्वेसन छ वाट डु यु अन्डरस्ट्यान्ड बाई क्लासिफिकेसन अफ डेटा भन्ने क्वेसन छ जुन 10 मार्क्समा सोधिएको छ। त्यसको लागि यो सबै कुराहरू सुरुमा लेख्ने, है, यो सबै कुराहरू लेख्ने, अनि त्यो अनुसार तपाईँहरूले के गर्ने त आफ्नो एन्सर दिन सक्नुहुन्छ, है त। यो पहिलो भयो, यति कुराहरू लेख्ने, इक्जाम्पल्स नि 2-3 वटा, र यो 5 मार्क्सको लागि सफिसियन्ट हुन जान्छ। र त्यसपछि अब्जेक्टिभ्सहरू पनि लेख्ने, ठिक छ। यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ, है। ल, यो लेखिसक्नुभयो। अब नेक्स्ट क्वेसन हेरौँ है त हामी, ठिक छ। मैले ठ्याक्कै अब पुरानै गरिसकेको कारण मैले बनिनँ। अर्को के छ भन्दाखेरि वाट पोइन्ट्स सुड बी केप्ट इन माइन्ड फर क्लासिफिकेसन अफ डेटा इन प्रिपेयरिङ ग्रुप्ड फ्रिक्वेन्सी टेबल भनेको छ। अब अगाडि पनि हामीले त हेरिसकेका छौँ, ठिक छ। ग्रुप फ्रिक्वेन्सी टेबल बनाउँदाखेरि चाहिँ कस्तो कस्तो कुराहरूमा हामीले ग्रुप फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको कुरा गरेका थियौँ। अब ग्रुप फ्रिक्वेन्सी टेबल बनाउँदा के कुराहरू ख्याल गर्नुपर्ने हुन्छ? हामीले नम्बर अफ क्लासेसहरूको कुरा गरेका थियौँ, हो यस्तै कुराहरू चाहिँ यहाँनिर आउन जान्छ, ठिक छ। त्यही कुराहरूलाई नि हामीले डिस्क्राइब गर्नुपर्ने हुन्छ यहाँनिर। अब यसको एन्सर लेख्दाखेरि
तपाईहरुले के लेख्नु पर्यो भने सुरुमा नो हार्ड एन्ड फास्ट रुल फर कन्स्ट्रक्टिङ। यसले के भन्न खोज्यो त भन्दा कुनै पनि यस्तो रुल छैन अथवा यस्तो छिट्टै ठ्याक्कै निक्लिने एउटा फर्मुलामा फ्याट पुट गर्दा यतिवटा चाहिँ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन ग्रुप फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हुनुपर्छ है भन्ने तरिका छैन भनेर यसले भनिरहेछ। तर हामीसँग केही पोइन्ट्सहरू छ जुन पोइन्ट्सहरू फलो गर्नुभयो भने राम्रो खालको अथवा कम्प्याक्ट खालको ग्रुप फ्रिक्वेन्सी टेबल्सहरू चाहिँ क्रिएट हुन सक्छ। त्यसको लागि केही पोइन्ट्सहरू छ, यो की पोइन्ट्सहरू तपाईहरुले एक्जाममा लेख्न सक्नुहुन्छ। पहिलो पोइन्ट भनेको हामीसँग के छ भन्दाखेरि नम्बर अफ क्लास इन्टरभल्स should neither be less or more। ठीक छ, न ज्यादा न कम। जेनरली यो नम्बर चाहिँ 10 देखि 15 सम्म हुन्छ। जेनरली के हुँदो रहेछ मतलब कि त 10 वटा क्लास इन्टरभल कि 15 वटा क्लास इन्टरभल चाहिँ बनाइन्दो रहेछ। अब कत्रो छ डेटा भन्ने कुरा हो। त्यसै गरी नेक्स्ट कुरा भनेको के छ, क्लासेस should be clearly defined, exhaustive and mutually exclusive। ठीक छ, कस्तो हुनु पर्यो, राम्ररी डिफाइन गरिएको हुनु पर्यो हैन, एक्जस्टिभ हुनु पर्यो र एउटा क्लास अर्को क्लाससँग टोटली रिलेटेड हुनु भएन। यदि एउटा डाटा बिग्रियो अथवा एउटा डाटा चाहिँ हट्यो भने अर्को डाटालाई त्यसमा असर हुनु भएन। जस्तै मैले एउटा डेटा बनाएको छु जसमा के छ, नेम र एज छ। अब यो नेम भन्ने डेटा हरायो भने त यो एजको खासै भूमिका हुँदैन नि त हैन। एज हरायो भने ठिकै छ, नेम छ भन्ने कुरा हुन्छ। तर नेम हरायो भने एजको काम हुँदैन, यो म्युचुअली एक्सक्लुसिभ भएन। तर म्युचुअली एक्सक्लुसिभ बनाउने कोसिस गर्नुपर्छ है भनेर यसले भनिरहेछ। नेक्स्टमा हाम्रो के छ भने width of classes should be के हुनुपर्छ, इक्वल as far as possible। ठीक छ, क्लासको विड्थ चाहिँ के हुनुपर्छ, इक्वल हुनुपर्छ भनेर भनिरहेछ है त। यो भयो। त्यसै गरी नेक्स्ट भनेको exclusive types of classes should be formed। ठीक छ, हामीले जेनरली एक्सक्लुसिभ टाइप अफ क्लासेसहरू चाहिँ फर्म गर्न ट्राई गर्नुपर्छ। त्यसै गरी ओपन एन्ड क्लासेस should be avoided। ठीक छ, ओपन एन्ड क्लासेसहरू चाहिँ अभोइड गर्ने कोसिस गर्नुपर्छ। त्यसै गरी फ्रिक्वेन्सीज आर obtained using tally bars। फ्रिक्वेन्सीज आर obtained using tally bars। यस्तो हुन्छ है त, यो कुराहरु नि बुझियो है। र अर्को एउटा पोइन्ट पनि तपाईले लेख्न सक्नुहुन्छ कि लोअर लिमिट अफ फर्स्ट क्लास शुड स्टार्ट विथ 0 or 5 or मल्टिपल अफ 5। ठीक छ, लोअर लिमिट फर्स्ट क्लास जुन हुन्छ अथवा फर्स्ट क्लास इन्टरभल जुन हुन्छ त्यसको लोअर लिमिट चाहिँ 0 अथवा 5 अथवा त्यसको मल्टिपल चाहिँ आउनुपर्छ है भनेर पनि तपाईहरुले लेख्न सक्नुहुन्छ। हो, यो भयो हाम्रो के भयो त, कुन कुन पोइन्ट्सहरू चाहिँ ग्रुप्ड फ्रिक्वेन्सी टेबल बनाउँदा याद गर्नुपर्छ, यो भयो त। अब अर्को एउटा क्वेसन छ हाम्रो, व्हाट डु यु मिन बाइ फल्स बेसलाइन, एक्सप्लेन इट्स युटिलिटी इन ग्राफिक रिप्रेजेन्टेसन अफ स्ट्याटिस्टिकल डेटा भनेर भनेको छ। ठीक छ, के भयो त, फल्स बेसलाइन भन्ने कुरा भयो। सुरुमा फल्स बेसलाइन भनेको के हो त्यो कुरालाई बुझौँ, त्यो अनुसार हामीले बुझ्न सकिन्छ। म सुरुमा एउटा सानो ग्राफ जस्तो बनाउँछु, त्यहाँनेरि भनिन्छ। जस्तै मैले यहाँनेरि एउटा ग्राफ बनाउँछु है त, सिम्पल खालको। सरी मैले यहाँनेरि ल यसरी एउटा लाइन आयो, यहाँनेरि आयो है त। अब यो एउटा डेटा छ, यो मेरो स्टार्टिङ पोइन्ट भयो।
यतापट्टि मेरो गइरहेछ 100 200 300 400 500 600 100 200 300 400 500 600 अब कस्तो छ अरे भन्दा यो मेरो इनिसियल 0 पोइन्ट भयो। अब मेरो डेटा सुरु हुनुपर्ने छ 300बाट। अब मैले आफ्नो ग्राफमा 100 200 सबै राखेँ भने त मेरो डाटाहरू अथवा मलाई टाइम कन्ज्युमिङ हुन्छ होइन। टाइम कन्ज्युमिङ पनि हुन्छ। मेरो डेटा सिधै 300देखि स्टार्ट भइरहेछ भने त मैले 300देखि स्टार्ट गरेँ भने मलाई सजिलो हुन्छ। टाइम कन्ज्युमिङ पनि भएन, ग्राफ पनि मैले धेरै बनाइराख्नु परेन। हुन त अब कम्प्युटरको जमाना छ अहिले, सजिलैसँग यो कामहरू गर्न सकिन्छ। तर पनि यदि मैले 300देखि नै स्टार्ट गर्न पाएँ भने त त्यो अझै बेटर हुन्छ नि त। ठिक छ। हो यति बेला चाहिँ मैले के युज गर्छु भन्दा यहाँनिर एउटा फल्स बेस लाइन भन्ने युज गर्छु। ठिक छ। यहाँ मैले के गर्छु, यो पोर्सनमा ठ्याक्कै यसरी मैले यहाँनिर यहाँसम्म मेटाइदिन्छु। ठिक छ। यहाँसम्म मेटाएर म यहाँदेखि एउटा यसरी एउटा बाङ्गो लाइन क्रिएट गरिदिन्छु। ठिक छ। यसलाई नै हामी के भन्छौँ त, फल्स बेस लाइन भनेर भन्छौँ। अब यसलाई थोरै डिस्क्राइब गर्ने कोसिस गरौँ है त। फल्स बेस लाइनलाई यहाँनिर के लेख्न सकिन्छ भन्दा द fundamental principle of drawing graph is that the vertical scale must start with 0। ठिक छ। भर्टिकल स्केल 0बाट स्टार्ट हुनुपर्छ। ठिक छ। अब यहाँनिर के हुन्छ भने इफ द मिनिमम अफ भेरिएबल भ्यालु, अब यसले के भन्न खोज्यो भन्दाखेरि यदि हाम्रो जुन स्टार्टिङ पोइन्ट छ त्यो चाहिँ मिनिमम भेरिएबल भ्यालु भयो, अथवा जुन हाम्रो स्टार्टिङ पोइन्ट छ त्यो मिनिमम भेरिएबल भ्यालु भयो, विच इज सोन इन वाइ एक्सिस है, विच इज सोन इन वाइ एक्सिस इज टु फार फ्रम 0। यसले के भन्न खोज्यो, जुन हाम्रो स्टार्टिङ पोइन्ट छ त्यो चाहिँ 0भन्दा एकदमै माथि छ भने त्यति बेला देन एट द्याट टाइम फल्स बेस लाइन टेक्निक इज एडप्टेड। त्यति बेला हामीले के युज गर्दैछौँ, फल्स बेस लाइन टेक्निक इज एडप्टेड। ठिक छ। त्यो बेलामा हामी फल्स बेस लाइन टेक्निक चाहिँ युज गर्छौँ। इन दिस केस द स्केल इज ब्रोकन। आफ्नो स्केल भाँच्ने होइन नि, फेरि त्यहाँ माथि जुन स्केल छ त्यो स्केल चाहिँ ब्रोकन के गर्यो त, भाँचियो भन्न खोज्यो। एन्ड द स्पेस बिट्विन द ओरिजिन एन्ड मिनिमम भ्यालु। ठिक छ। हाम्रो मिनिमम भ्यालु कति छ, 300 छ। त्यसैले यो ओरिजिन र यो जुन हाम्रो मिनिमम भ्यालु छ, मिनिमम भ्यालु अफ भेरिएबल इज ओमिटेड बाई ड्रइङ अ जिगज्याग लाइन। ठिक छ। एउटा जिगज्याग लाइन बनाउने, ड्रइङ ए जिगज्याग लाइन एबोभ बेस लाइन। ठिक छ। एबोभ बेस लाइन। त्यसपछि द स्केल एलोङ वाइ एक्सिस, इज फ्रेम्ड के त एकोर्डिङली। यसले के भन्न खोज्यो त, जति बेला अब सपोज 0देखि मैले 300सम्म गरेँ, अब 300 पछि जुन स्केलहरू आउँछ त्यो स्केल चाहिँ हामीले इक्वल्ली नै के गर्न सक्छौँ, डिभाइड गर्दै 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 लान सक्छौँ। हो यसरी हामीले चाहिँ गर्न सकिन्छ कि त फल्स बेस लाइनको कामहरू गर्न सकिन्छ। 56मा सोधिएको क्वेसन जोस् कहिलेकाहीँ सोधिराख्न सक्छ है त। ठिक छ। ल, मेन थ्योरीको क्वेसन्सहरू यिनीहरू नै हो है। हाम्रो यो च्याप्टर 2 र च्याप्टर 3बाट सोधिने मेन थ्योरीको क्वेसन्सहरू यिनीहरू नै हो। अब तपाईँहरूलाई बिजनेस स्ट्याटिस्टिक्स त पढ्नु भयो,
सजिलो लागिरह्यो होला पक्कै पनि। अब अरू सब्जेक्ट्सहरू पनि छन्, जस्तै बिजनेस कम्युनिकेसन भन्ने छ, त्यसै गरी अरू विभिन्न खालको होइन फर्स्ट इयरको विभिन्न सब्जेक्ट्सहरू छ। त्यो सब्जेक्ट्सहरूमा तपाईँहरूलाई प्रब्लम होला, हो त्यसको पनि हामीले इक्जाम्सको सोल्युसन्सहरू चाहिँ तपाईँहरूको लागि बनाएर राखिदिएको छौँ है। तपाईँहरूले नेपाल अनलाइन स्कुलमा जाने अनि प्लेलिस्टमा गएर बिबिएस फर्स्ट इयर अथवा सर्चमा गएर बिबिएस फर्स्ट इयर नेपाल अनलाइन स्कुल भनेर लेख्नुभयो भने त्यहाँनिर तपाईँहरूले बिबिएसको फर्स्ट इयरको प्लेलिस्टहरू हेर्न सक्नुहुन्छ र सजिलैसँग पढ्न सक्नुहुन्छ। अब कुनै ठाउँमा बुझिएन भने, बुझ्न अप्ठ्यारो भयो भने, कुन चाहिँ ठाउँमा बुझ्न अप्ठ्यारो भयो भनेर तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी 9849595895 मा कमेन्ट गर्न सक्नुहुन्छ। ल, आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।